वर्ल्ड कप अमेरिकातिर चलिरहेको छ, वेस्ट इन्डिजमा भइरहेको छ भने यता टुडी खेल्न पनि हाम्रो सानो वर्ल्ड कप चाहिँ चलिरहेछ। स्टेज अगाडि रेडी भइसकेको छ, ठुलो स्क्रिनमा यतिखेर खेल हेर्नको लागि धेरैजना अहिले नै यहाँ रेडी भएर आउनुभएको छ। र अब घर घरमा बसेर सानो स्क्रिनमा हेर्नुभन्दा सबैजना सँगै बसेर ठुलो स्क्रिनमा नेपालको गेम हेरेर त्यस पछाडि जोससँग होइन उमङ्गसँग यो गेम हेरिरहन पाउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्नेछ। महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद। ए साँच्चीकै मेयर बालेन शाहले आफ्नो बाचाबाट पछि हट्दैछन् त। मेयर साहबले जसरी के होइन तपाईँ सचिवालयमा पनि हुनुहुन्छ, क्रिकेटको लागि केही योगदान गर्नु गर्छु भनेको थियो, अहिले बिर्सेको हो कि बालेन शाहले भनिरहेछ नि कतिपयले? अनि त्यो बिर्सेको भन्ने त कुरै छैन, हामीले धेरै ठाउँबाट गरिरहेको छौँ होइन। 5 वर्षको कार्यकालमा भर्खर 2 वर्ष बित्यो, अरू 3 वर्ष बाँकी नै छ। यही टुडी खेलबाट धेरैजना नेपाली प्लेयरहरूको उदय भएको थियो भने अहिले पनि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, धेरैजना क्रिकेट खेलिराख्नु भएको छ। हामीले यहाँ युवाहरूलाई देख्न सक्छौँ बलिङ धमाधम गरिरहेको छ। यही टुडी खेलमा धेरै युवाहरूले बलिङ गर्दा गर्दा अहिले आइसिसी वर्ल्ड कपमा पुगेका छन्। नेपालको टिम त सबै मनैपर्छ, अब होइन सन्दीप खेलिरहेछन् त्यही दुःख लाग्यो अरू त सबैभन्दा। बालेन शाह त कुरै छोडिदिउँ के, त्यसमा त कुनै भन्ने डाउटै छैन। त्यसमा त अरू नेताहरू चोर फटाहरू निस्क्यो, बालेन शाह त कुनै त्यसमा त कुनै यत्रो गर्दैछ, व्यवस्थापन सबै गर्दैछ, खेलाडीहरूलाई सबै व्यवस्थापन गर्दैछ, दर्शकहरूलाई सबै मनोरञ्जन दिएको छ। त्यही हो, अरू आज नेपालले 100% जित्छ। बङ्गलादेशमा T20 भएको 2014 सालको तपाईँले जर्सी लाएर आउनु भएको छ होइन, पुराना यादहरू पनि आज ताजा गरिदिनु भएको छ। हो, मैले जतन गरेर राखेको थिएँ, 2014 पछि लाएको थिएन, 10 वर्षपछि फेरि झिक्ने मौका पाइयो, एकदम खुसी छु। सर्वप्रथम महानगरपालिकाका मेयर होइन बालेनज्यू, त्यसै गरी उपमेयर सुनिता डङ्गोलज्यू अघि पनि आएर जानुभयो, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, सन्दीप लामिछाने जान नपाएकोमा सबैजनाको मन त खिन्न नै छ, किनभने ऊ भनेको एकदमै एक्सपिरियन्स्ड हो होइन, बाहिर देशमा धेरै खेलेर आइरहेको प्लेयर, त्यस पछाडि त्यस्तो प्लेयर नभइदिइराख्दाखेरि टिमलाई अलिकति कमजोरी चाहिँ महसुस पक्कै पनि हुन्छ, तर हामीसँग एकदमै अरू पनि स्ट्रङ स्ट्रङ प्लेयरहरू छन् होइन, जसले गर्दा चाहिँ हामीले यो ट्रफी जित्न सक्छौँ। आफ्नो कामहरू थाँती राखेर पनि आजलाई जाने अब साँझको टाइम सबैसँग जानासित माझमै बसेर यहाँ सबैसँग घर टिभीमा नहेरेर पनि यहाँ सबैजनासित हेर्ने एउटा निदो गरेका छु। रमाइलो पाराले अब प्रत्यक्ष चाहिँ प्रसारण यहाँबाट हेर्नलाई हामीले पाइने जस्तो छ। सुरु त 9:15 तपाईँहरू अहिले दिउँसै आउनु भएको छ, यो अहिले के कसो काम भइरहेछ भनेर हेर्नलाई हो। खेलकुद मन्त्री पनि होइन भर्खरको यङ हुनुहुन्छ विराज भक्त श्रेष्ठ, जसरी पछिल्लो समय उहाँ फिल्डमै उत्रेर हरेक कुरामा सहयोग गरिराख्नु भएको छ, मेयर साहब पनि त्यस्तै हुनुहुन्छ खेलकुद जगतमा उहाँले साथ सहयोग गरिराख्नु भएको छ, कस्तो हुँदैछ सहकार्य काठमाडौँ महानगरपालिका र खेलकुद मन्त्रालयको? ठ्याक्कै पनि काठमाडौँ महानगरपालिकामा अब दुईजनाको युवाको जेस कुरा मिल्छ भन्नु न अहिलेलाई। हाम्रो देश चाहिँ 10 वर्षपछि चाहिँ आज वर्ल्ड कप खेलिरहेछ, त्यही खुसी लाग्छ, त्यही हेर्न आएछौँ हामीहरू। रोहित पौडेलले पनि राम्रो खेल्न पर्यो, दिपेन्द्र सिंह हेरीले पनि छक्का हान्नै पर्यो, त्यसै गरी सोमपाल कामीले पनि विकेट चड्काउनै पर्यो भनिरहेका छन् जनताहरूले। दर्शकबिन पृष्ठभूमिमा देख्न सक्नुहुन्छ आइसिसी मेन्स T20 वर्ल्ड कपको लागि लाइभ स्ट्रिमिङको तयारी गर्दैछ काठमाडौँ महानगरपालिका खेलकुद मन्त्रालयको टिम भने ओपन डोर्स इन्टरटेनमेन्टले यतिखेर उहाँहरूलाई साथ दिइराख्नु भएको छ। 10 वर्षपछि नेपालको टिम T20 वर्ल्ड कपमा पुगेसँगै नेपालीहरूको आजको विषय भनेको सबै काम छोडेर नेपाल भर्सेस नेदरल्यान्डको गेम हेर्ने भनेर भनिराख्नु भएको छ। आज हामी टुडी खेलमा छौँ र यहाँको काम कसरी भइरहेको छ, अगाडि कसरी बढिरहेको छ, यो लाइभ स्ट्रिमिङ मान्छेले सुन्दाखेरि मात्र हो नर्मल हो, तर यहाँ हजारौँको भिडलाई सम्हाल्नको लागि काठमाडौँ महानगरपालिका र खेलकुद मन्त्रालयले के कस्तो तयारी गरेको छ र मेयर बालेन शाहले केही समय अगाडि क्रिकेटमा म योगदान गर्छु म सहयोग गर्छु भनिराख्नु भएको थियो, धेरैले भनिराख्नु भएको छ, बालेन शाहले बिर्सेको पो हो कि भनिराख्नु भएको छ। हामी बालेन शाहको सचिवालय प्रतिनिधिलाई पनि सोध्नेछौँ के साँच्चीकै मेयर बालेन शाहले आफ्नो बाचाबाट पछि हट्दैछन् त भनेर पनि यही सन्दर्भमा सोध्नेछौँ भने तपाईँहरू कतिको एक्साइटेड हुन्छ दर्शकबिन नेपाल भर्सेस नेदरल्यान्डको म्याच हेर्नको लागि र नेपालको टिमलाई कसरी शुभकामना दिन चाहनुहुन्छ? पक्कै पनि एउटा गुड लक भनेर छोड्नु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुऱ्याउनु होला भन्दै आउनुहोस् यहाँ आउनुभएका जनताहरू नेपाल भर्सेस नेदरल्यान्ड्सको गेम हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरूसँगै बुझौँ र हामीसँग रहेर भिडियो हेर्दै जानुहोला दर्शकबिन। यही टुडी खेलबाट धेरैजना नेपाली प्लेयरहरूको उदय भएको थियो भने अहिले पनि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, धेरैजना क्रिकेट खेलिराख्नु भएको छ। हामी त्यहीँ गएर सोध्नेछौँ उहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ काठमाडौँ महानगरपालिकाले टुडी खेल तिनकुने र हाँडीगाउँमा 3 ठाउँमा लाइभ प्रस्तुति लाइभ स्ट्रिमिङ गर्नेछ र हामीले यहाँ युवाहरूलाई देख्न सक्छौँ बलिङ धमाधम गरिरहेको छ। यही टुडी खेलमा
धेरै युवाहरूले बलिङ गर्दा गर्दा अहिले आइसिसी वर्ल्ड कपमा पुगेका छन्। भाइ नमस्कार। नमस्ते नमस्ते। हजुरको शुभ नाम के पर्यो? अनुराग विक्रम सिंह। हजुरहरू पनि टुडी खेलमा आइराख्नु हुन्छ क्या? क्रिकेट खेल हजुर कहिले कहीँ? आज कसको म्याच छ हजुरलाई थाहा छ? आज नेपाल र नेदरल्यान्ड्स। कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड त धेरै नै छौँ अब होइन, अब जित्नै पर्ने हुन्छ, आज नेपालले जित्नै पर्ने हुन्छ। त्यसपछि तिनवटा भाइटल टिमहरूसँग होइन गेम छ, आज जित्यो भने नेपालको सम्भावना सुपर एटमा पुग्ने निकै धेरै बल होइन बढ्छ। के छ अब तपाईँलाई त के त एकदमै मनपर्छ नेपालको टिममाथि? नेपालको टिम त सबै मनै पर्छ अब होइन, सन्दीप खेलिरहेछ नि त्यही दुःख लाग्यो अरू त सबैभन्दा, अनि सन्दीपले खेले अझ झन् ऊ हुन्थ्यो, सजिलो हुन्थ्यो, नेपालमा विकेट लिन सकिन्थ्यो होइन। सन्दीप नभएको हुनाले अब त्यस्तै हो, अब हल्का भर त लाग्ने टिम छन् ब्याट्सम्यानहरू, तर पनि बलिङमा हल्का सुधार गर्नुपर्ने अवस्था देखिन्छ। पहिलोचोटि अब के भन्छन् अब लाइभ स्ट्रिम भइरहेछ, त्यसैमा हामी धेरै खुसी छौँ। के भन्नुहुन्छ तपाईँहरू दुवैजना? भालेन्स आएको त कुरै छोडिदिउँ के, त्यसमा त कुनै भन्ने डाउटै छैन, त्यसमा त अरू नेताहरू चोर फटाहरू निस्क्यो, भालेन्स आएको त कुनै त्यसमा त कुरो यत्रो गर्दैछ, व्यवस्थापन सबै गर्दैछ, खेलाडीहरूलाई सबै व्यवस्थापन गर्दैछ, दर्शकहरूलाई सबै मनोरञ्जन दिएको छ, त्यही हो। अरू आज नेपालले 100% जित्छ, अरू नेतासँग आश छैन, भालेन्साले गरेर मात्र भएको हो यो। अरू यत्रो साल हुँदाखेरि नेताहरू के चाहिँ गरेर देखा, भालेन्सले हेर्नु न एउटा मेयर भएर यत्रो परिवर्तन गरिदिएको छ, त्यसरी बुझ्नुपर्छ सबै नेताहरू। चोर चोर फटाहरू त छँदैछ, त्यो त खेलकुदमा लगानी कसैले गरेन, अहिले खेलकुद मन्त्री होइन विराज भक्त श्रेष्ठ पनि राम्रो हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको नेतृत्व पनि भालेन्सा उपमेयर सुन्दर डङ्गलज्यूहरू पनि आउनु भएको छ, के भन्नुहुन्छ तपाईँ? राम्रो लाग्छ, भालेन्साको कामहरू राम्रै लाग्छ मलाई चाहिँ। वर्ल्ड कप अमेरिकातिर चलिरहेको छ, वेस्ट इन्डिजमा भइरहेको छ भने यता टुडी खेलमा पनि हाम्रो सानो वर्ल्ड कप चाहिँ चलिरहेछ। यही टुडी खेलमै धेरैजना प्लेयर जन्मिएको ठाउँ हो यो, यहीँ टुडी खेलमा खेलेर धेरैजना क्रिकेट प्लेयरहरू जन्मेको यो ठाउँमा यतिखेर अझै पनि यहाँ भाइहरू क्रिकेट खेलिराख्नु भएको छ र देख्न सक्छौँ। जहिले आउनुहुन्छ तपाईँहरू? अब आज नेपाल भर्सेस नेदरल्यान्ड्सको गेम छ होइन, अब हामी सबैको चाहिँ युवाहरूको अबदेखि लगायत सबै नेपाली जनताको आशा चाहिँ त्यही हो, नेपालले चाहिँ एकदम राम्रोसँग गेम जितोस् होइन, आगामी चारैवटा गेम चाहिँ नेपालले जितोस् र सुपर एटमा पुगोस्, अनि लगतै यो आइसिसीको वर्ल्ड कप ट्रफी पनि जितोस् भन्ने चाहिँ हजुर मजाले मजाले के छ। अब कतिपय चाहिँ भनिराख्नु भएको छ सन्दीप लामिछामे नगएको हुँदा चाहिँ अलिकति खिन्न भएको छ, नत्र राख्नु भएको छ, के भन्न चाहनुहुन्छ यो कपलाई लिएर तपाईँले? होइन अब त्यही हो, सन्दीप लामिछाने जान नपाएकोमा सबैजनाको मन त खिन्न नै छ, किनभने ऊ भनेको एकदमै एक्सपिरियन्स्ड हो होइन, बाहिर देशमा धेरै खेलेर आइरहेको प्लेयर, त्यस पछाडि त्यस्तो प्लेयर नभइदिइराख्दाखेरि टिमलाई अलिकति कमजोरी चाहिँ महसुस पक्कै पनि हुन्छ, तर हामीसँग एकदमै अरू पनि स्ट्रङ स्ट्रङ प्लेयरहरू छन् होइन, जसले गर्दा चाहिँ हामीले यो ट्रफी जित्न सक्छौँ र त्यो क्यापेबिलिटी चाहिँ हाम्रो प्लेयरहरूमा छ, सन्दीप नभए पनि हाम्रो टिमले चाहिँ वर्ल्ड कप जित्छ भन्ने चाहिँ हामीलाई। खेलबाट धेरैजना होइन राष्ट्रिय टिममा पुग्नु भएको खेलाडीहरू यही टुडी खेलबाट जन्मिनु भएको, यहीँ खेल्नु भएको, तपाईँहरू पनि खेलिराख्नु भएको छ, तपाईँहरू चाहिँ प्यासनेटको लागि खेल्नु भयो कि भविष्य नै म क्रिकेटर बन्छु भनेर खेल्नु भएको छ? होइन होइन, हामीले चाहिँ जस्ट एउटा प्यासनको लागि, अब कतिजनाहरू आउनुहुन्छ होला यहाँनिर होइन एकाडेमीहरूबाट आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो भविष्य सोचेर खेलिराख्नु भयो होला, हामी प्यासनको लागि मात्र खेल्दा हो पक्कै पनि। यहाँ टुडी खेलमा पनि आज लाइभ स्ट्रिमिङ हुँदैछ, काठमाडौँ महानगरपालिकाले यो संयोजन गरेको छ, खेलकुद मन्त्रालयले नि साथ दिनुभएको छ, कस्तो लाग्छ यो कार्यक्रम चाहिँ? अब प्रत्यक्ष सबैजना नेपाली एकै ठाउँमा बसेर जय नेपाल भन्दै नेपाललाई समर्थन गर्ने एउटा प्लेटफर्म दिनुभएको छ काठमाडौँ महानगरपालिकाको टिम। हामी चाहिँ सर्वप्रथम महानगरपालिकाका मेयर होइन बालेनज्यू, त्यसै गरी उपमेयर सुनिता डङ्गलज्यू अघि पनि आएर जानुभयो, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने अब घर घरमा बसेर सानो स्क्रिनमा हेर्नुभन्दा सबैजना सँगै बसेर ठुलो स्क्रिनमा नेपालको गेम हेरेर त्यस पछाडि जोससँग होइन उमङ्गसँग यो गेम हेरिरहन पाउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्नेछ। महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद। यङ क्याप्टेनले लिड गर्दैछ रोहित पौडेलले, हाम्रो साथीहरू यहाँ क्रिकेट खेलिराख्नु भएको छ। सर नमस्कार, हजुरको शुभ नाम? मेरो भरे यहाँ लाइभ स्ट्रिमिङ हुँदैछ, हजुर आउनुहुन्छ कि हुन्न यहाँ हेर्नको लागि? म आउँदिनँ। आउनुहुन्न। कस्तो लाग्छ नेपालको टिमले आज नेदरल्यान्डसँग भिड्दैछ, कतिको एक्साइटेड हुन्छ म्याच हेर्नको लागि? एक्साइटेड छु। एक्साइटेड हुन्छ, के भन्न चाहनुहुन्छ नेपाली टिमलाई? बेस्ट अफ लक। बेस्ट अफ लक। नमस्कार। नमस्कार। किन आउनुभयो टुडी खेल तपाईँहरू? यही हेर्नलाई, यसो केको तयारी चलिरहेछ त्यही हेर्नु। केको तयारी चलिरहेछ के थाहा पाउनु? आज वर्ल्ड कप, हाम्रो देश चाहिँ 10 वर्षपछि चाहिँ आज वर्ल्ड कप खेलिरहेछ, त्यही खुसी लाग्छ, त्यही हेर्न आछौँ हामीहरू पनि। म्याच त 9:30 बजेतिर सुरु होला होइन, 9:15 मा पसाए पनि हामीहरूको यही नजिकै हो। किन नआउनु? हाम्रो देश खेलिरहेछ, त्यति त्यति सबैजना हेर्छन् त, हामीहरू पनि हेरिहाल्छौँ नि त। घरबाट तपाईँ त सानो सानो हुनुहुन्छ, कराउनु हुन्न राति राति? कराउनु हुन्न हुन्न। के छ अब आज नेपाल भर्सेस नेदरल्यान्ड होइन, नेदरल्यान्डलाई त पहिला पनि नेपालले हराएको हो, जित्न सक्ने सम्भावना धेरै छ नेपालको,
के भन्न चाहनुहुन्छ तपाईहरु? जित्न त सक्नुहुन्छ तर राम्रोसँग अप जित त दुवै टिमको हुन सक्छ, जुन राम्रो प्रदर्शन गर्नुहुन्छ उसको चाहिँ जित हुन्छ। त्यो एक्ज्याक्टली गेममा त भन्न सक्दैन कि को जित्छ भनेर, अब त्यही हो। अब यो काठमाडौँ महानगरपालिकाले यो एउटा खालको प्लेटफर्म दिनुभएको छ, सबै नेपालीहरू एकै ठाउँमा बसेर होइन नेपाली राष्ट्रिय झन्डा बोक्दै जय नेपाल भन्दै नेपाली टिमलाई समर्थन गर्नुपर्छ भनेर यो एउटा आज कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको छ, खेलकुद मन्त्रीले पनि साथ दिइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? हजुर त युवा हुनुहुन्छ, हामीहरूको यही भनायो कि जसरी चाहिँ बालेन दाइले जसरी गरिरहनु भएको छ त्यस्तै नै सबै मान्यताहरूलाई गर्नुपर्ने हुन्छ, त्यसरी नै गर्नुपर्ने हो। त्यही चाहिँ हामीहरूको नि त्यही बनाइयो। एकदमै क्रिकेट खेल्नुहुन्छ कि हेर्ने मात्रै हो? म खेल्छु आफ्नो गाउँको टुर्नामेन्ट। ब्याट्सम्यान हो तपाईँ चाहिँ? म चाहिँ खासै आजभोलि खेल्दैन। जय नेपाल जित्नु पर्यो, जित्नु पर्यो होइन। रोहित पौडेलले पनि राम्रो खेल्नु पर्यो, दिपेन्द्र सिंह हेरीले पनि छक्का हान्नै पर्यो, त्यसै गरी सोमपाल कामीले पनि विकेट चड्काउनै पऱ्यो भनिरहेका छन् जनताहरूले, दर्शकबिन। र स्टेज अगाडि रेडी भइसकेको छ ठुलो स्क्रिनमा, यतिखेर खेल हेर्नको लागि धेरैजना अहिले नै यहाँ रेडी भएर आउनुभएको छ। र नमस्कार। नमस्ते। हजुरको शुभ नाम? स्नेहा बाबु। टुडी खेलमा के हुँदै रहेछ आज? कन्सर्ट नै अनि टी ट्वेन्टी म्याच पनि। पहिला त कस्तो लागिरहेछ अहिले टी ट्वेन्टी कप खेल्नको लागि नेपालको टिम 10 वर्षपछि जाँदैछ? धेरै राम्रो लागिरह्यो, आफ्नो देश गइरहेछ। तपाईँले अलिक लदनु भयो है, कस्तो लाग्छ अब आज चाहिँ सबैलाई एकै ठाउँमा ल्याएर काठमाडौँ महानगरपालिका खेलकुद मन्त्रालयले यस्तो बृहत् कार्यक्रम गरिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ हजुर? धेरै, त्यही भएर अहिले आउनु भएको छ, 9 बजे हुने कार्यक्रममा अहिले 4 बजे 3 बजे आउनु भएको छ, एक्साइटमेन्ट हजुर। तपाईँलाई कतिको ज्ञान छ क्रिकेट सम्बन्धी? नेपाली क्रिकेटको नै त्यति नेमहरू त थाहा छैन, तर क्रिकेट चाहिँ हेरिरहेको हुन्छु। राम्ररी खेलोस् जितोस् हामी सबै हेर्न छौँ, त्यही चाहिँ शुभकामना। सन्दीपलाई कतिको मिस गर्नुभएको छ? धेरै सदस्यले सन्दीपलाई मिस हामी त आइपिएलमा नि हामी हेरिराख्थेँ, मिस गराइछु सन्दीप। रमाइलो पाराले अब प्रत्यक्ष चाहिँ प्रसारण यहाँबाट हेर्नलाई हामीले पाइने जस्तो छ। सुरु त 9 बजेर 15 मिनटमा तपाईँहरू अहिले दिउँसै आउनु भएको छ, यो अहिले के कसो काम भइरहेछ भनेर हेर्नलाई हो। के छ त तपाईँलाई त के मनपर्छ? नेपालको त होइन अब सबै टिम 101 छ होइन, नेपालको त बलिङ ब्याटिङ ओभरअल सबै राम्रो छ, यसपालि टी ट्वेन्टीमा निकै राम्रो प्रदर्शन गर्छ भन्ने आश लिएको छ, तपाईँलाई के लाग्छ? होइन मलाई राम्रो गर्छ नै भन्ने लाग्छ। कसलाई अब धेरैले भनिरहेको छ सन्दीप लामिछाने गएको भए अझै राम्रो हुनसक्थ्यो प्रदर्शन भन्छ। हो नि अब त उत्कृष्ट खेलाडी हो, जान पाएनन् त्यो कुरामा त अब सबै दुःखी नै छन्, अब नेपाली पुरै अब जाने 3 करोड नेपाली नै दुःखी भएको अवस्था छ, र पनि अब उहाँको अभाव त खड्किन्छ नै, र अरू बाँकी टिमले पनि राम्रो यसपालि अझ राम्रो गर्छन् भन्ने पूर्ण आश छ सबैलाई। उता छेउमा शिव मेला चलाइराख्नु भएको छ महानगरको नेतृत्वले, बालेन्सा र सुन्ताडङ्गलको हाई हाई भइरहेछ, उहाँहरूकै नेतृत्वमा यो पनि भइरहेको छ, कस्तो लाग्छ हजुरलाई? ठ्याक्कै भन्नुहोस् त, बालेन्सा र सुन्ताडङ्गल राम्रो कामलाई त समर्थन गर्नै पर्छ होइन, राम्रो कामलाई सबैले समर्थन गर्छन्, सबैले चाहिँ सेब्बासी दिन्छन्, यस्तै उत्कृष्ट कामहरू अझ नयाँ नयाँ कामहरू गर्दै जानुस् भन्ने मेरो चाहिँ एउटा मनोकामना पनि छ। आफ्नो कामहरू थाँती राखेर पनि आजलाई चाहिँ अब साँझको टाइम सबैसँग जानासित माझमै बसेर यहाँ सबैसँग घर टिभीमा नहेरेर पनि यहाँ सबैजनासित हेर्ने एउटा निदो गरेको छु, सबै काम त्यागेर आज क्रिकेटको लागि समय दिने हुन्छ। हस् धन्यवाद। हजुर नमस्कार। हजुरको परिचय भन्नु। म सस्मित पोखरेल, म प्रमुखजीको सचिवालयबाट। आज फेरि काठमाडौँ महानगरले नै फेरि इतिहास रचेको छ एक खालको, यो धेरै पहिला त वर्ल्ड कपमा मात्रै, यो फुटबलको वर्ल्ड कपमा मात्रै यस्तो स्ट्रिमिङ हुन्थ्यो, फेरि काठमाडौँ महानगरपालिकाले यो थालनी गरेको छ भन्ने सुनेका छौँ हामीले, के कस्तो हुँदैछ प्रिपरेसन सर? अब 10 वर्षपछि योभन्दा अगाडि सन् 2014 नेपाली विश्वकप खेल्ने मौका पाएको थियो, त्यो बेला पनि सबैजना एकदमै उत्साहित हुनुहुन्थ्यो, त्यो बेला पनि ठाउँ ठाउँमा बसेर स्क्रिनिङ भइरहेको थियो होइन। अब 10 वर्षसम्म हामी फेरि त्यो विश्वकप खेल्ने मौका हामीले पाएको थिएनौँ, तर अहिले आउँदै गर्दाखेरि त्यो 10 वर्षभन्दा पनि अझ बढी ऊर्जा पनि थपिएको छ टिममा, टिमले धेरै 10 वर्षभन्दा अगाडिको भन्दा बढी राम्रो पर्फर्म पनि गरिरहेको छ, त्यही हिसाबले खेलाडीहरू पनि धेरै माथि पुगिसक्नु भएको छ, र अहिले आम जनतामा एकदमै उत्साह पनि एकदमै बढेको हुनाले चाहिँ हामी यता एउटा प्राइभेट कम्पनीसँग पनि हामी सहकार्य गरेर कसरी गर्न सक्छौँ त भन्दाखेरि, अब त्यो एकदम एक्साइटमेन्ट, त्यो उहाँहरूको एकदमै उत्साह, नेपाल टिमले गरेको नेपाल टिमलाई पनि हौसला मिलोस् भनेर सबैभन्दा ठुलो कहाँ गर्न सकिन्छ त भन्दाखेरि हामीले टुनी खेल भन्ने हामीले सोच्यौँ, अनि खेलकुद मन्त्रालयको पनि सपोर्टमा हामी दुईवटा संस्थाहरू मिलेर चाहिँ यो गर्ने भन्ने हामी निर्णयमा पुग्यौँ। मेयर थाम्न सकिएला त आज त, मेयर साहब नै आउने भनेपछि यहाँ त ठुलो आज जमात आउन सक्छ
होइन टुँडी खेलमै गरिया छ होइन अब योभन्दा ठुलो त ठाउँै हुँदैन जति सकिन्छ त्यता यता गर्न सकिन्छ किन नसक्नु अब सबैजना आफ्नो ठाउँमा बसेर सहयोगहरू नै भएको छ हामीसँग प्रहरी नगर प्रहरीको पनि सहयोग छ नेपाल प्रहरीको पनि सहयोग छ होइन सबैजनाको सहयोग छ सेक्युरिटीहरू पनि हुनुहुन्छ यो अब छुट्टै छैन हामीसँग छुट्टै छैन गर्नै पऱ्यो नि बङ्गलादेशमा T20 भएको 2014 सालको तपाईँले जर्सी लाएर आउनु भएको छ होइन पुरानो यादहरू पनि आधा ताजा गरिदिनु भएको छ हो मैले जतन गरेर राखेको थिएँ 2014 पछि लाएको थिएन 10 वर्षपछि फेरि झिक्ने मौका पाइयो एकदम खुसी छु मेयर साहबले जसरी के होइन तपाईँ सचिवालयमा पनि हुनुहुन्छ क्रिकेटको लागि केही योगदान गर्नु गर्छु भनेको थियो अहिले बिर्सेको हो कि बालिन शाहले भनिरहेछ नि कतिपयले बिर्सेको हो कि अथवा प्लानिङ गर्दैछन् बालिन शाहले भित्रभित्र होइन त्यो बिर्सेको भन्ने त कुरै छैन हामीले धेरै ठाउँबाट गरिरहेको छौँ होइन 5 वर्षको कार्यकालमा भर्खर 2 वर्ष बित्यो अरू 3 वर्ष बाँकी नै छ 2 वर्षमा अब सबै कुरा 2 वर्षमै गर्न सम्भव पनि हुँदैन हामीले धेरै योजनाहरू ल्याइरहेको छौँ उदाहरणको लागि हामीले नयाँ स्कुलहरू नै अलिकति खेलसँग विशेष गरी खेलसँग जोडिने स्कुलहरू नै निर्माण गर्न सकिन्छ कि जहाँ चाहिँ अलिकति खेलकुदसँग प्रेमी विद्यार्थीहरू जान मिल्छ कि ट्रेनिङ सेन्टरहरू के गर्न सकिन्छ त्यसमा गृह कार्य भइरहेको छ जतिखेर समय आउँछ त्यसमा क्रिकेटको लागि फुटबलको लागि खेलको लागि पनि के गर्न सकिन्छ त्यो हुन्छ नि पनि क्रिकेट प्रेमी हुनुहुन्छ होइन एकदमै के छ के छ आज चाहिँ तपाईँलाई कस्तो लाग्छ नेपालले ब्याटिङ अगाडि पायो भने कतिको लक्ष्य दिला जस्तो केही प्रिडिक्सन छ तपाईँको तर्फबाट अब यस्तो खेल हो होइन जे पनि हुनसक्छ हामी एकदमै पोजिटिभ भएर हेर्नुपर्छ एकदमै पोजिटिभ छौँ नेदरल्यान्ड्स भनेको नेपाल कहिले जित्ने हार्ने बराबरै भइरहेको टिम हो टिममा एकचोटि नेपालले 230 कोटाको थियो नेदरल्यान्डलाई होइन 100 कम अल आउट गरेको थियो हामी सक्छौँ हामीसँग क्षमता छ खेलाडीहरूले एकदम राम्रो खेलिराख्नु भएको छ यता समर्थकहरूको त्यतिकै सपोर्ट छ राम्रो हुन्छ भने आशा गरौँ त्योभन्दा बढी भन्न जरुरी भएन धन्यवाद पनि हुन्छ सर नमस्कार हजुरको शुभ नाम म छिन्द्र खकुरेल हजुर चाहिँ के भयो म खेलकुद मन्त्रालयमा सहकार्यमा छु अहिले चाहिँ ए खेलकुद मन्त्रालय र काठमाडौँ महानगरपालिका तपाईँहरू मिलेर यो ऐतिहासिक कार्यक्रम गरिराख्नु भएको छ म्यानेजमेन्ट सकेसम्म हामीले हाम्रो बेस्ट दिन खोजिरहेको छौँ किनभने अब हामीले जति धेरै मान्छेहरू आएर हेरिदिनु भयो त्यति नै हामीलाई हौसला प्रदान हुन्छ त्यसै भएर हामीले सकेसम्म यसलाई चाहिँ एकदमै राम्रो होस् भन्ने कामना गर्दछ खेलकुद मन्त्री पनि होइन भर्खरको यङ हुनुहुन्छ विराज भक्त श्रेष्ठ जसरी पछिल्लो समय उहाँ फिल्डमै उत्रेर हरेक कुरामा सहयोग गरिराख्नु भएको छ मेयर साहब पनि त्यस्तै हुनुहुन्छ खेलकुद जगतमा उहाँले साथ सहयोग गरिराख्नु भएको छ कस्तो हुँदैछ सहकार्य काठमाडौँ महानगरपालिका र खेलकुद मन्त्रालयको ठ्याक्कै खेलकुदमा त हरेक काठमाडौँ महानगरपालिकामा मात्र नभन्दा देशैभरिसम्म खेलकुदको लागि चाहिँ खेलकुद मन्त्रालय सहकार्य डेफिनेटली भइरहेकै छ होइन त्यही पनि काठमाडौँ महानगरपालिकामा अब 2 युवाको जे होस् कुरा मिल्छ भनौँ न अहिलेलाई 2 युवा हुनुहुन्छ युवाको युवा मन्त्रालय र अब खेलकुद मन्त्री पनि एकदम युवा बालिनजी पनि एकदम युवा भएर एकदमै ट्युनिङ मिल्छ जस्तो लाग्छ के छ आज कतिको मिस गरिराख्नु भएको छ कतिपयले हामी जनतालाई सोद्धाखेरि पनि सन्दीप लामिछानेलाई मिस गरियो तपाईँले हामीले पनि सन्दीप लामिछानेलाई मिस गरेकै हो डेफिनेटली मन्त्रालयबाट सन्दीप लामिछानेलाई लागि पहल पनि भएकै हो मन्त्रालयबाट चिठी लेखे पनि हो मन्त्रालयबाट परराष्ट्र मन्त्रालय हामी नै त्यो भिसा दिने मामलामा त मन्त्रालय छैन अब त्यो भएर मन्त्रालयले गर्ने प्रोसेसमा एकदमै डेफिनेटली गरेकै हो अब नसकेपछि अरू देशको चिजमा हामीले भन्न त मिल्दैन नि उहाँहरूको कानुन अनुसारै हो त्यही भएर उहाँले भिसा नदिनुभयो होला सायद एक्साइटेड हुनुहुन्छ हजुर त अर्गनाइजर पनि हुनुहुन्छ ठुलो जिम्मेवारी छ तपाईँमा आज डेफिनेटली एकदमै एक्साइटेड वी आर भेरी एक्साइटेड एक्साइटिङको लागि त हामी त तपाईँको एकदमै धेरै एक्साइटिङ होप हामीले चाहिँ यो गेम अझ सेकेन्ड राउन्डमा पुगोस् भन्ने चाहना छ कि हामीलाई सेकेन्ड राउन्डमा पुग्यो भने त सुपर 8 पुग्यो भने त्यसपछि अरू देखाउँदा मिल्छ नि त त्यसको लागि हामी धेरै एक्साइटेड छौँ धेरै धेरै धन्यवाद वेलकम